सांसद दिएको सुझावलाई समेत समेटेर आगामी आर्थिक वर्षको बजेट तय गर्ने अर्थमन्त्री पुनको उद्घोष यस अघिका सरकारले ल्याएका राम्रा कार्यक्रमलाई निरन्तरता दिने प्रस्तोकी सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको संलग्नता छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षीको माग यथावत आगामी संसद बैठक अवरुद्ध गर्ने चेतावनी र शेयर बजारमा गिरावट आउने क्रमले निरन्तरता पायो कारोबार रकम पनि घट्दो सर्वोत्तम सिमेन्ट सहित चार कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्के नमस्कार कारोबार समाचारमा स्वागत छ अब समाचार विस्तारमा अर्थमन्त्री वर्षमान पुनले सांसदहरूले दिएको सुझावलाई समेत समेटेर आगामी आर्थिक वर्षको बजेट तय गर्ने प्रश्न पार्नु भएको छ बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा भएको छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा अर्थमन्त्री पुनले संविधानमा उल्लेख भए अनुसारको समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासका लागि केही ठोस आधार तयार हुने किसिमको बजेट ल्याउने स्पष्ट पार्नु भएको हो उहाँले कतिपय सांसदहरूले परिवर्तित परिस्थितिमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पुनर्लेखन हुनुपर्ने माग गर्दै आए पनि विद्यमान कानुनी व्यवस्था अनुसार पुनः विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गर्ने व्यवस्था नभएकोले सांसदहरूले दिएको सुझाव समेतका आधारमा बजेट तर्जुमा गर्ने उद्घोष भएको पनि बताउनुभयो उहाँले पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा भएका राम्रा नीति र कार्यक्रमहरूलाई निरन्तरता दिने पनि स्पष्ट पार्नु भएको छ सभामुख महोदय निवर्तमान अर्थमन्त्रीले सरकारको तर्फबाट पेश गर्नुभएको विनियोजन विधेयक 2081 सिद्धान्त र प्राथमिकतामा कतिपय माननीयज्यूहरूले परिवर्तित परिस्थितिमा पुनर्लेखन हुनुपर्ने विषय उठाउनु भएको छ सरकारका नीतिहरूमा स्थिरता कायम गर्नुपर्ने राम्रा नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने र परिवर्तित सन्दर्भ अनुसारको आवश्यकता सम्भावना र सोचलाई सम्बोधन गर्ने गरी सन्तुलन मिलाएर आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता कायम गरिनेछ विद्यमान कानुनी व्यवस्था अनुसार पुनः विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गर्ने व्यवस्था नभएकोले माननीय सदस्यहरूको सुझाव समेतका आधारमा बजेट तर्जुमा गरिनेछ पेश भएको सिद्धान्त र प्राथमिकता संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख हुन नसकेको र सामाजिक न्यायको एजेन्डालाई उपेक्षा गरेको भने माननीयज्यूहरूले चिन्ता र चासो व्यक्त गर्नुभएको छ अर्थमन्त्री पुनले आगामी बजेट 16 योजनाको सोच अनुसारको पहिलो वर्षको प्रमुख कार्यहरू गर्ने वर्ष हुने उद्घोष गर्दै संविधानमा उल्लेख भए अनुसारको समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासका लागि केही ठोस आधार तय हुने उल्लेख गर्नुभयो सांसदहरूले किसानलाई मलको अभाव हुन नदिने योजना के छ भनी सरकारसँग प्रश्न गरेका छन् बुधबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले सरकारलाई प्रश्न गर्नुभएको हो उहाँले मधेसमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको रासायनिक मलको अभाव हुन नदिने स्पष्ट योजनाबारे संसदलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो उहाँले विगतका अर्थमन्त्रीहरूले मलको अभाव हुन नदिने भनेर चर्को भाषण गर्ने गरेकाले अबको मलको अभाव हुने अवस्था आउन नदिन सरकारलाई समेत सचेत गराउनु भयो प्रमुख सचेतक यादवले जनकपुर चुरोट कारखाना पुनः सञ्चालनमा ल्याउन र धनीलाई सामाजिक सुरक्षा भत्ता नदिने व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ सबभन्दा पहिले अहिले मधेसमा देखिएको धेरै खतरनाक अवस्था के हो भने रासायनिक मल किसानको कुरा हामी गर्छौँ चर्को भाषण गर्छौँ सबै अर्थमन्त्रीजीले चाहिँ अब चाहिँ हामीले रासायनिक खादको चाहिँ कम हुन दिँदैन कृषि मन्त्रीजी पनि त्यस्तै चाहिँ आएर फाँकिहाल्नुहुन्छ बोल्नमा कोही पनि कम छैन तर खाद चाहिँ पाउँदै पाउँदैन त के अर्थमन्त्रीजी यसपालि चाहिँ खादको व्यवस्था गरिदिनुहुन्छ किसानलाई त्यो पनि किसानले नगदै पैसा दिन्छ पैसा लिएर घुमिरहन्छ तर खाद पाउँदैन तर सरकारसित प्लान के छ कि खाद चाहिँ यसपालि चाहिँ समयमा उपलब्ध गर्न सक्छौँ त यो सरकारले चाहिँ स्पष्ट गर्न जरुरी छ जनकपुर चुरोट कारखाना बन्द अवस्थामा छ त्यसलाई सञ्चालनमा ल्याउन सरकारको प्लान के छ अर्को कुरा वितरणमुखी भन्दा परिणाममुखी बजेट ल्याउन जरुरी छ सामाजिक सुरक्षा भत्तामा
गम्भीरतापूर्वक ध्यान दिन जरूरी छ। अरबपति का बाबू आमाले पनि सामाजिक सुरक्षा को भत्ता पाइरहेको छ, त्यसकारण गरीब को हो अमीर को हो त्यो छुट्याएर सामाजिक सुरक्षा को भत्ता दिन जरूरी छ। बैठकमा नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराले सहकारी प्रकरणको निष्पक्ष छानबिन नगरेसम्म अर्थतन्त्र चलायमान हुन अप्ठ्यारो पर्ने दावी गर्नुभयो। उहाँले स्थानीय तहहरूले पूर्वाधारमा खर्च गर्न गाह्रो परिरहेको भन्दै अघिल्लो वर्षको खर्च गर्ने क्षमता हेरेर स्थानीय तहहरूलाई 50% पैसा पहिले दिन सके पूर्वाधारमा खर्च गर्न सजिलो हुने समेत सुझाव दिनुभयो। हाम्रो अहिले विशेष गरेर यो स्थानीय तहको पूर्वाधारको खर्च गर्न स्थानीय तहलाई पनि गाह्रो छ। एउटा समस्या के हो भने यो अन्तिम किस्ता स्थानीय तहले लगभग वैशाखमा पाउने गर्छ, त्यसैले उहाँहरूलाई पैसा खर्च गर्न पनि गाह्रो छ। त्यसैले मेरो आग्रह के छ भने अलिकति फाइनान्सियल म्यानेजमेन्ट भेरियस फाइनान्सियल टुल्स प्रयोग गरेर हामीले 50% पोहोर सालको को फाइनान्सियल केपेबिलिटी हेरेर पोहोर साल त्यो स्थानीय निकायले कति पैसा खर्च गरेका छ त्यसको 50% पैसा चाहिँ पहिल्यै दिए भने अनि स्थानीय तहलाई पनि पूर्वाधारमा खर्च गर्न सजिलो हुन्छ भन्ने मलाई लागेका छन्। बैठकमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले आगामी वर्षको बजेटलाई बाहुबली विनियोजन विधेयक राख्न सुझाव दिनुभएको छ। उहाँले ठूला नेताहरूको क्षेत्रमा धेरै बजेट राखेर बजेट आउने गरेकाले बहुबली विनियोजन विधेयक राख्दा हुने बताउनु भएको हो। उहाँले सरकारले बजेट ठूला नेता भएको आधारमा भन्दा पनि आवश्यकताका आधारमा विनियोजन हुन आवश्यक रहेको उल्लेख गर्दै परियोजना बैङ्कको आधारमा बजेट विनियोजनमा जोड दिन समेत उल्लेख गर्नुभयो। वास्तवमा एउटा वर्ड छुटाएछ सरकारले, बाहुबली विनियोजन विधेयक राख्नुपर्छ। जो बाहुबली नेताहरू छन् तिनीहरूको क्षेत्रमा बजेट जान्छ 2 अरब 4 अरब, त्यसले देश विकास हुन सकेन। म कसैलाई गाली गर्नको लागि यहाँ उभिया होइन, हामी आफ्नो अठोट गरौँ कि अहिलेसम्म त देश बिगारी बिगारी अब नबिग्रिन दिने, कानुनी शासनको मान्यता होस्, बजेट आवश्यकताको आधारमा विनियोजन गरौँ, परियोजना बैङ्कको आधारमा उसको मोनिटरिङ गरौँ। यता बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सत्तारूढ गठबन्धनले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प नामक न्यूनतम साझा कार्यक्रम कागजको खोस्टा जस्तै भएको टिप्पणी गर्नुभयो। उहाँले उक्त कार्यक्रममा सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली लगायतका देशघाती सम्झौता खारेज गर्ने उल्लेख नभएको जिकिर गर्दै त्यसको कुनै अर्थ नभएको स्पष्ट पार्नुभयो। सांसद सुवालले गरिबी हटाउने योजना बनाउँदा चीनबाट सिक्न पनि सरकारलाई सुझाव दिनुभयो। सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली लगायत देशघाती सम्झौता खारेज गर्ने उल्लेख नभएको हुँदा यो साझा कार्यक्रम कागजको खोस्टा जस्तै हो। प्राङ्गारिक खेतीमा मित्र देश क्युबाबाट सिक्न सकिन्छ। गरिबी हटाउन मित्र देश चीनको नमुना उपयुक्त हुने सुझाव यहाँ दिन चाहन्छु। बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसदहरूले निर्वाचन क्षेत्र, रणनीतिक सडक आयोजनालाई आगामी आर्थिक वर्षको बजेटमा समेट्नुपर्ने, स्वास्थ्य बिमा प्रभावकारी बनाउनुपर्ने, योजना निर्माणमा पनि सांसदहरूको सुझाव समावेश गर्नुपर्ने लगायतका सुझाव पनि दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागलाई यथावत राखेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली कंग्रेसका सांसद ईश्वरी देवी न्यौपानेले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने आफूहरूको माग यथावत रहेको बताउनुभयो। उहाँले आगामी संसद बैठकमा सरकारले समिति बनाउन नमाने कांग्रेसले संसद अवरोध गरेको नभई सरकारले नै गरेको हुने बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले गृहमन्त्रीलाई जोगाउन खोजेको भन्दै प्रधानमन्त्रीले बेइमानी र घात गरेको आरोप समेत लगाउनुभयो। अब खुल्ने सदनमा हामीले त राजीनामाकै पनि माग गरेका थियौँ नि त, तर मेरो प्रमुख सचेतकले हिजो भन्नुभएको छ यो सदनमा प्रधानमन्त्रीजी प्रमाण छैन भनिराख्नु भएको छ। हामीसँग यथेष्ट प्रमाणहरू छ, सभामुखलाई मैले प्रमाण पनि दिन चाहन्छु, यथेष्ट प्रमाणहरू छ, तर यसको चिन्नफानो कसले गर्ने त? हिजो न्यायाधीश जसरी बोलिदिनु भएको छ प्रधानमन्त्रीज्यू, न्यायाधीश त प्रधानमन्त्रीज्यू होइन होला नि त, न्यायाधीशले गर्नुपर्ने काम प्रधानमन्त्रीजीले गर्नुभएको छ, र पनि उहाँको पक्षमा आफ्नै गृहमन्त्री हिजो हुँदाखेरि जे बोल्नुभएको थियो त्यसलाई काटेर उहाँले नसुनेर सत्ता पक्ष र प्रतिपक्षले त्यति बेला उठाएको आवाज सुन्नु भएको थिएन,
तर हामीलाई सदन पनि चाहिएको छ, ती पीडितलाई न्याय पनि चाहिएको छ। आउँदो सदनमा समिति गठन भएन भनेदेखि उपप्रधानमन्त्रीले बाहिर भन्नुभएको जस्तै, उहाँले सोच्नुभएको जस्तै प्रतिपक्षले सदनमा अवरुद्ध गरिदिए हुन्थ्यो। मेरो विरोधमा आवाज उठाउने एकजना पनि नभएर मैले काम जसरी जसरी पनि मेरो इच्छाले काम गर्न पाए जस्तो हुने थियो भनेर उहाँले नै सदनमा अवरुद्ध गरेको ठहरिने छ। काङ्ग्रेसका सांसद न्यौपानेले गृहमन्त्री लामिछाने पटक पटक गृहमन्त्री बन्न चाहेको भन्दै कानुनी र नैतिक प्रश्न रहेको पनि बताउनु भएको छ। उहाँले प्रतिपक्षलाई संसद अवरोध गर्न चुनौती दिएको भन्दै प्रतिपक्षले संसद अवरोध गरेमा सरकार नचल्ने समेत चेतावनी दिनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरिबी घटाउने गरी काम गर्ने दावी गर्नुभएको छ। अघिल्लो सरकारले गरिबी 3% बढाएको उल्लेख गर्दै उहाँले यसलाई घटाउँदै लगेर शून्यमा झार्ने सरकारको योजना रहेको पनि बताउनु भयो। पार्टीको काठमाडौँ जिल्ला कमिटीले बुधबार राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले गरिबीलाई शून्यमा झार्ने गरी काम नगर्ने हो भने आफ्नो पार्टी सरकारमा हुनुको कुनै अर्थ नहुने पनि बताउनु भयो। उहाँले चीनले गरिबी शून्यमा झारेको दृष्टान्त पेश गर्दै आफूहरूले पनि त्यसै अनुसार काम गर्ने बताउनु भयो। विगतमा एमाले नेतृत्वको सरकारले जनताले जीवनमा परिवर्तन ल्याउने गरी सडक बालबालिका व्यवस्थापन गरेको, असहाय अशक्तहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याएको तर आफूहरू सरकारबाट हटेपछि त्यो कामले निरन्तरता पाउन नसकेको जिकिर पनि गर्नुभयो। अध्यक्ष ओलीले एमाले विगतमा जनताको पक्षमा काम गरेकाले उनीहरूलाई साथमा लिएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अहिले सरकार परिवर्तन भएको छ, अघिल्लो सरकार जस्तो 2% गरिबी बढाउने हो भने सरकारमा हामी हुनु नहुनुको केही अर्थ हुँदैन। अहिले 2 वर्षमा हामीले सरकार छोडेको 2-2.5 वर्षमा 3% निरपेक्ष गरिबीको रेखा मुनि हामीले 17% झारेका थियौँ, तर त्यो 17%बाट अहिले फेरि 20.26% गरिबी बढ्यो, फेरि माथि गयो। त्यसलाई घटाउनु छ, शून्यमा जानु छ। केही देशहरूले गरेका छन्, यहीँ हाम्रो छिमेकमा चिनले गरेको छ। हामीले ज्येष्ठ नागरिकहरूको व्यवस्था, एकल महिलाहरूको व्यवस्था, अशक्त अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्था किन गर्यौँ भने जसको उपाय छैन उनीहरूका लागि, जसको सहारा छैन बेसहारा छ उनीहरूका लागि, जसको अभिभावक छैन त्यसको अभिभावकत्वको लागि सरकार छ भन्ने जिम्मेवार सरकारको भावना हामीले देखाएका थियौँ। समाजवाद उन्मुख भनेको त्यही हो। यो देशको पर क्यापिटा इन्कम मात्रै देखाउने होइन, जनताको दुःख कष्ट हरण गर्ने हो, पैतालामा बिजेको काँडा निकाल्ने हो, ठुला कुरा मात्रै गर्ने होइन। कार्यक्रमको अवसरमा एमाले अध्यक्ष ओलीले एमालेमाथि विपक्षीहरूले लगाउने गरेको आरोपको प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनका लागि आवश्यक गृह कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन निर्देशक समितिको चौथो बैठकमा अर्थमन्त्री पुनले सचिवालयलाई यस्तो निर्देशन दिनुभएको हो। लगानी सम्मेलन निर्देशक समितिका संयोजक समेत रहनुभएका अर्थमन्त्री पुनले मुलुकभित्र उत्पादन र रोजगारीका अवसरहरू सिर्जना गर्न पूर्वाधार विकास, औद्योगिक एवं पर्यटकीय पूर्वाधार, स्वच्छ ऊर्जा, सूचना तथा प्रविधि, कृषि प्रशोधन र स्वास्थ्य तथा शिक्षा लगायतका क्षेत्रमा निजी लगानी आकर्षण गर्ने सन्दर्भमा नेपाली लगानीलाई फलदायी बनाउन समेत सरकारवालाहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनु भयो। लगानी सम्मेलनमा अधिकतम B2B व्यावसायिक साझेदारीका परियोजनामा लगानी जुटाउन बैठकमा उपस्थित निजी क्षेत्रका प्रतिनिधिहरूलाई आह्वान समेत गर्नुभयो। उहाँले अवैतनिक दूतहरूसँग पनि भर्चुअल बैठक गरेर लगानी सम्मेलनको प्रचार प्रसार गर्न आवश्यकता औलाउँदै गैरावासीय नेपालीहरूलाई पनि बैठकमा सहभागी गराई उनीहरूको सुझाव दिन समेत आग्रह गर्नुभयो। भन्दा पनि व्यापक हाम्रो चाहिँ अवैतनिक दुधहरू जस्तो चाहिँ हाम्रो आफ्नै दुधहरू पनि छ, प्लस यो एनआरएन धेरै अब इन्ट्रेस्ट देखाइरहेको छ यसमा। जस्तै यहाँको हाम्रो प्राइभेट सेक्टरले विश्वास एउटा कन्फिडेन्स लियो भने बाहिरको इन्भेस्टरहरू आउने हो। हामीले चाहिँ नीतिगत रूपले सहजीकरण गर्ने एउटा भिजन दिने हो। निजी क्षेत्रका साथीहरू जो गरिराख्नु भएको छ उहाँले यहाँ सकिन्छ भनेपछि नै उहाँसँग सङ्गत गरेर आउने हो, नीतिमा हामीसँग सोध्ने हो, प्र्याक्टिसमा जे जुन चाहिँ सम्भव छ भने त उहाँसँगै सोध्ने हो। त्यसरी नै चाहिँ जस्तै अझ बाहिर जाँदा चाहिँ एनआरएनसँग उहाँहरू कुनै पनि रिटेल व्यवसाय कुनैसँग भइराख्नु हुने, त्यसो गर्दा एनआरएनका साथीहरू यसमा रुचि देखाइराख्नु भएको छ। हामीलाई पनि यो इन्भेस्टेसन गर्ने ठाउँमा या कोलाइ गरेर आउने यसमा हामीले पनि लुपमा राख्नु पऱ्यो भन्ने छ।
यस्तै हाम्रो मिटिङहरूमा उहाँहरूलाई पनि कुनै न कुनै उसमा चाहिँ अब यहाँ झगडा छ नत्र त एकजना मात्रै कन्फर्म हुने उहाँहरूलाई पनि आमन्त्रित स्थायी जस्तो आमन्त्रित गरेर सबैले के बिग्रिएको छ यहाँलाई धेरैभन्दा धेरै साथीहरू नचाहिएको छ यहाँ। बैठकमा लगानी सम्मेलन सचिवालयका संयोजक एवं लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले लगानी सम्मेलन आयोजना गर्न गठित निर्देशक समिति तथा कार्यान्वयन समितिको निर्देशन बमोजिम सचिवालय तथा परियोजना छनौट सम्बन्धी प्राविधिक समिति तथा कानुनी सुधार समितिका तर्फबाट भएका कार्यहरूको सम्बन्धमा विस्तृत प्रस्तुतिकरण गर्नुभएको थियो। बैठकमा सम्बन्धित मन्त्रालयका मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल राष्ट्र बैङ्कका गभर्नर, निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्ष तथा उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। नेपालमा भूकम्प, बाढी, पहिरो र खडेरी जस्ता प्रकोपबाट विगत 40 वर्षमा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको देखिएको छ। काठमाडौँमा एक कार्यक्रमबीच संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम नेपाल युएनडिपीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 1980-2020 नेपालमा भूकम्प, बाढी तथा पहिरो र खडेरी जस्ता प्रकोपबाट 7 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको देखिएको हो। नेपाल सम्बन्धी कन्ट्री डायग्नोस्टिक रिपोर्ट अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद खिमिरेले सार्वजनिक गर्नुभएको छ। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल र युएनडिपीका आवासीय प्रतिनिधि आयसानी मेगा गाङ्गोडा लावे समेतको उपस्थिति रहेको थियो। प्रतिवेदन अनुसार विपद उद्धार तथा कार्यकालका लागि नेपाल सरकारले गएको 8 वर्षमा अर्थात् सन् 2012 2020 50 अर्ब खर्च गरिसकेको छ। खर्चको यो तथ्याङ्कले दीर्घकालीन रूपमा आर्थिक दृष्टिकोणले दिगो नहुने र जोखिम हस्तान्तरण समाधान संयन्त्रको माग रहेको तथ्याङ्कले देखाएको छ। कार्यक्रममा बोल्दै युएनडिपीका आवासीय प्रतिनिधि आयसानी मेडा गाङ्गोडा लावेले कुनै पनि देश र समुदायको लागि जोखिम व्यवस्थापनको विस्तृत कार्यलाई बलियो बनाउन योगदान दिन सक्ने समाधानहरूमध्ये एउटा बीमा र वित्तीय जोखिम न्यूनीकरण रहेको बताउनुभयो। उहाँले जोखिम व्यवस्थापनका प्राथमिकता र कार्यहरूमा बीमालाई अझ राम्रोसँग समावेश गर्ने गरी बीमासँग सम्बन्धित कानुनी र नियामक वातावरण सुधार गर्नका लागि यस पहलले अर्थ मन्त्रालय, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत सरकारी साझेदारहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। बुधबार पनि शेयर बजारमा गिरावट आएको छ। यो साता लगातार गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 3.34 अङ्कले घटेर 2063.95 अङ्कमा छरेको हो। यस दिन उत्पादनमूलक, म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटाएको हो। घटेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 3,63,39,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएकोमा आज भने 3,49,62,00,000 बराबरको कारोबार भएको छ। आज 305 कम्पनीको 94,45,000 कित्ता सेयर किनबेच हुँदा उक्त रकम बराबर सेयर कारोबार भएको हो। आज सेयर बजार र कारोबार रकम दुवै घट्दा पनि गोर्खाज फाइनान्स लिमिटेड, बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेड र सर्वोत्तम सिमेन्ट लिमिटेडको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि 9.94% र धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 9.28% बढेको छ। यता बोटलर्स नेपाल बालाजु लिमिटेडको सेयर मूल्य भने सबैभन्दा धेरै 9.32% घटेको छ। दुग्ध विकास संस्थान डिडिसीले सिंहदरबारभित्र सहुलियत बिक्री केन्द्र स्थापना गरेको छ। बुधबार सिंहदरबार परिसरमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सहुलियत बिक्री केन्द्रको उद्घाटन गर्नुभएको हो। सहुलियत बिक्री केन्द्रको उद्घाटनपछि मुख्य सचिव अर्यालले डिडिसीको बिक्री केन्द्र बढ्दै जाँदा उपभोक्तालाई सहजता आउने देखिएको बताउनुभयो। उहाँले सिंहदरबारभित्र डिडिसीको बिक्री केन्द्र हुँदा डिडिसीका उत्पादन प्रयोगमा सहज हुने विश्वास पनि व्यक्त गर्नुभयो। दुग्ध विकास संस्थानको आफ्नै आउटलेटहरू चाहिँ बढ्दै जानु भनेको उसको आफ्नो व्यापारलाई पनि सुदृढ गर्ने र विस्तार गर्ने एउटा उपाय पनि। अर्को कुरो चाहिँ सिंहदरबारभित्र यो राजनीतिमा पस्किएको छ भन्दाखेरि सिंहदरबारमा अब त्यही अफिसियल क्यान्टिनहरूको छँदैछन् क्याफेहरू, त्यो बाहेक छैन प्रत्येक अफिसमा कुनै न कुनै किसिमले चियाहरू बन्छन्। त्यो भन्दाखेरि पनि दुग्ध विकास संस्थानका उत्पादनहरू जति पनि छ त्यो कुरोलाई चाहिँ यहाँबाट उपभोग गर्न पनि सहज हुन्छ भन्ने पनि भन्न निकाल्नु।
मुख्य सचिव अर्यालले डीडीसीले काठमाडौँको सिंहदरबारभित्र बिक्री केन्द्र खोलेर भन्दा पनि मुलुकभर बिक्री विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रवण पौडेलले पछिल्लो समय दुग्धजन्य वस्तुहरू बिक्रीमा आएको कमीलाई सिंहदरबारको सहुलियत केन्द्रले थप सहयोग पुग्ने विश्वास गर्नुभयो। उहाँले डीडीसीले धेरै जनघनत्व भएका क्षेत्रमा बिक्री केन्द्रहरूलाई अभियानकै रूपमा अगाडि बढाउन आग्रह पनि गर्नुभयो। त्यस्तै उहाँले सिंहदरबारमा 2500 भन्दा धेरै कर्मचारीहरू भएकाले उनीहरूको सहजताका लागि बिक्री केन्द्र स्थापना गरिएको जानकारी गराउँदै डीडीसीको मुख्य उद्देश्य भनेको उत्पादनलाई उपभोक्ता माझ पुर्याउनु भएको बताउनुभयो। देशका विभिन्न अरू ठाउँहरूमा पनि विशेष गरेर जहाँ जनसङ्ख्याको चाहिँ अलिकति घनत्व बढी छ त्यो क्षेत्रमा कसरी हुन्छ आफ्नो बिक्री चाहिँ एउटा संयन्त्रहरूलाई चाहिँ विस्तार गर्नुहोस् भनेर मैले लागिरहेको छु। यसै सन्दर्भमा हामीले करिकरी यहाँ 2500 कर्मचारीहरू यो भित्र मात्रै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा यो सिंहदरबारभित्र रहने कर्मचारीहरूलाई प्रत्यक्ष रूपमा फाइदा हुने र यहाँ काम विशेषले आउने अन्य साधारण जनताहरूले पनि यो क्षेत्रबाट चाहिँ विशेष सुविधाहरू लिन सक्नुहुन्छ र यस्तै कामहरू अझै पनि भोलिका दिनहरूमा यो डिडिसीले गर्दै जानेछ। मैले यिनै कुराहरू गर्न चाहेँ। अहिलेको परिवेशमा हाम्रो मेन उद्देश्य भनेको हाम्रा उत्पादनलाई उपभोक्ता माझ पस्किने नै हो र बिस्तारै हामी यसमा अगाडि बढिरहेका छौँ। मैले यति नै कुरा राखेँ। सचिव पौडेलले विगतका वर्षको भन्दा पछिल्लो 6 महिनामा डिडिसी नाफामा गएको पनि जानकारी गराउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार समितिको सभापतिमा निर्विरोध निर्वाचित भएसँगै उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। बुधबार अपरान्न संसद भवन स्थित लोत्से हलमा सभामुख देवराज घिमिरेले उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले समितिमा आउने महत्त्वपूर्ण कामलाई प्राथमिकताका साथ अगाडि बढाउने बताउनुभयो। उहाँले देश निर्माणमा शिक्षा महत्त्वपूर्ण हुने भन्दै शिक्षालाई सुधार गर्दै अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। त्यस्तै शिक्षा र स्वास्थ्यका लागि नागरिकलाई सहज हुने गरी काम गर्ने प्रतिबद्धता जनाउँदै शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार गरेरै छाड्ने उद्घोष पनि गर्नुभयो। मैले यो शिक्षा समितिको शिक्षा तथा स्वास्थ्य सूचना प्रविधि मन्त्रालय समितिको जनसभापति भएको छु र यो समितिमा धेरै महत्त्वपूर्ण कामहरू छन् र वास्तवमै देशलाई देश निर्माण गर्ने कुरामा र शिक्षा महत्त्वपूर्ण कुरा हुन्छ। शिक्षा महत्त्वपूर्ण कुरा भएको हुनाले शिक्षालाई ध्वस्त गर्ने हो भने देश ध्वस्त हुन्छ अरे, शिक्षालाई सुधार गर्दै अगाडि बढ्ने हो भने देश नै निर्माण हुन्छ अरे भन्ने यो श्लोक मैले अलिअलि अध्ययन गरेका छु। त्यसो भएको हुनाले अब शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र जुन देशको शिक्षामा कमजोरी जब हुन्छ त त्यो देशको विकास अगाडि बढ्न सक्दैन। त्यसो भए हुनाले मेरो भूमिका भनेको यो शिक्षा र स्वास्थ्यका निमित्त मैले कसरी जाने यो देशलाई सहज बनाउन सक्छु र म सभापति भएको कार्यकालमा र अमरबहादुर थापा सभापति भएर शिक्षामा धेरै सुधार आयो भन्ने कुराको जाने मैले सन्देश दिन चाहन्छु। उहाँले शिक्षकलाई कर्मचारी सरहको सेवा सुविधा दिने गरी काम गर्ने पनि बताउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सांसदहरूले दिएको सुझावलाई समेत समेटेर आगामी आर्थिक वर्षको बजेट तय गर्ने अर्थमन्त्री पुनको उद्घोष, यस अघिका सरकारले ल्याएका राम्रा कार्यक्रमलाई निरन्तरता दिने प्रस्तुत थिए। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको संलग्नता छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षीको माग यथावत, आगामी संसद बैठक अवरुद्ध गर्ने चेतावनी। र शेयर बजारमा गिरावट आउने क्रमले निरन्तरता पायो, कारोबार रकम पनि घट्दो, सर्वोत्तम सिमेन्ट सहित 4 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।